स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्स भन्ने सिरिजमा है र यसमा हामीले विन्डोज टेनको सबै कुराहरू पढ्नेछौँ है कुनै पनि कुरा छुट्ने छैन र हाम्रो नेक्स्ट कुरा आउँछ कि क कसले यो कोर्सहरू पढ्न सक्छन् त होइन यो कोर्स पढ्नको लागि तपाईँहरूलाई चाहिँ कम्प्युटर अन मात्र गर्न आइपुग्छ क्या तपाईँहरूलाई टेक्निकल नलेज होइन आइटी पढेको प्लस टू पास गरेको त्यस्तो भन्ने चाहिँ छैन है तपाईँले कम्प्युटर अन गर्न आउँछ बटन थिच गरेर प्रेस गरेर र पासपोर्ट क्लिक गरेर वा पिन हाम्रो इन्टर गरेर चाहिँ कम्प्युटर अन गर्न सक्नुहुन्छ नि त्यति भए चाहिँ पुग्छ है त्योभन्दा एक्स्ट्रा केही चाहिँदैन र अर्को कुरा भनेको तपाईँहरूलाई योभन्दा नि एडभान्स कोर्स जान्न मन लागेमा चाहिँ सर्भर लेभलकै पढ्नुपर्ने हुन्छ है र त्यो सर्भर लेभलको कोर्स हामी चाँडै लिएर आउनेछौँ त्यसको लागि वेट गर्नुहोला तर सुरुमा चाहिँ हामीले विन्डोज टेनको बेसिक जान्नुपर्ने हुन्छ अनि हामी विन्डोज सर्भर पनि जान्नेछौँ है ल र हामी अब स्टार्ट गरौँ है र स्टार्ट गर्नुभन्दा अगाडि थोरै म तपाईँहरूले केही कुरा पढ्नुहुन्छ त त्यो सिलेबस देखाइदिन्छु त्यो कपीमा टिप्नु होला है ताकि तपाईँहरूलाई कुनै बेला पनि कुनै पनि पार्टमा प्रब्लम आएमा सोध्न सक्नुहुन्छ क्या सर दाई भाइ अब एज अ जे पनि भन्न सक्नुहुन्छ कि यो पार्टमा चाहिँ मेरो इडर आएको छ यो पार्ट मैले बुझिनँ त्यो टपिक लेखेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युनिट वानमा है र हाम्रो हन्ड्रेड पर्सेन्ट प्र्याक्टिकल बेस हुनेछ यो चाहिँ हाम्रो एज अ सिलेबस हो हेर्न सक्नुहुन्छ युनिट वानमा हाम्रो के के कुराहरू छन् ल यी सबै कुराहरू हेर्नु होला है सकिन्छ भनेदेखि स्क्रिन सट नै हान्नु होला एज अ टेक्निकल होइन ल यति छ है हाम्रो युनिट वानमा युनिट टू हामी भोलि पर्सि कभर गरौँला पहिला हामी यो युनिट वानको सबै कुराहरू चाहिँ प्र्याक्टिकल्ली कभर गर्दै जाऊँ न त ठिक छ ल हेर्न सक्नुहुन्छ गेट अराउन्ड द डेस्कटप भनेको छ अर्थात् जुन हाम्रो कम्प्युटर अन गरेपछि के के देखिन्छ होइन स्टार्ट मिनु कहाँ हुन्छ के कुराको नोटिफिकेसन अब मोबाइलमा भयो त हामीले माथिबाट स्कल गरेर हेर्न सक्छौँ तर ल्यापटपमा कताबाट हेर्ने ल्यापटपमा पनि हाम्रो एउटा ट्याब्लेट मोड भनेर दिएको हुन्छ है सायद हेरेर आइडिया हुँदैन यसका बारेमा जान्नेछौँ लन्चिङ एप्लिकेसन भनेको छ अर्थात् एप्लिकेसनहरू कसरी ओपन गर्ने कसरी क्लोज गर्ने होइन एप्लिकेसनहरू कसरी पिन गर्ने अब मोबाइलमा त हामीले धेरै बेर एउटा एप्लिकेसनलाई थिचेर अनि यताउता सारेर हामीले चाहिँ गर्न चा त सकिन्छ यो हाम्रो ल्यापटपमा कसरी गर्ने त ती सबै कुराहरू जान्नेछौँ अरू पनि धेरै कुराहरू छ हामी थ्योरी भन्दा पनि प्र्याक्टिकली नै गरौँ है ल तपाईँहरूले चाहिँ कम्प्युटर अन गर्नुभयो भनेदेखि सिम्पली यस्तो हाम्रो एउटा ब्याकग्राउन्ड देखिन्छ है यस्तो एउटा डेस्कटप देखिन्छ मानवलाई कसैको वाल पेपर फरक होला कसैको चेन्ज होला होइन सिम्पली हाम्रो एउटा यो रिसाइकल बिन मात्र देखिन्छ तपाईँहरूको यो फोल्डर नहुनसक्छ है यति पोर्सन चाहिँ नहुनसक्छ ठिक छ यति पोर्सनलाई म अर्को चाहिँ राखिदिन्छु ताकि तपाईँहरूलाई चाहिँ सिम्पली फिल होस् न त होइन कि हाम्रो यहाँनिर ओपन गर्दाखेरि यस्तो देखिन्छ फ्रेस कम्प्युटर तपाईँले फर्स्ट टाइम खोल्नुभयो भनेदेखि सिम्पली यति कुराहरू मात्र कभर गरिएको हुन्छ है ठिक छ अब हामी यहाँमा भएका कुराहरूलाई सबैलाई पार्ट पार्टमा पढौँ न है जुन स्क्रिनमा हेर्नु भइरहेछ नि अहिले यहाँनिर हाम्रो दुईवटा पार्ट छ एउटा निलोवाला पार्ट जुन यति हो ओ... होइन जसलाई हामी डेस्कटप भन्छौँ है हाम्रो यतिवाला पार्ट हामी यसलाई डेस्कटप भन्छौँ त्योभन्दा तलको हाम्रो जुन यो कालो पार्ट देखाइएको छ नि कालो पार्ट गाँढा कलरको हो यसलाई हामी के भन्छौँ त टास्कबार भन्छौँ के बार और और यो चाहिँ प्रायः तपाईँहरूलाई मोबाइल चलाउनु भएको छ एन्ड्रोइड एप्पल जुन चाहिँ के मोबाइल होस् सबैको यो टास्कबार चाहिँ हाम्रो माथि राखिएको हुन्छ है कहाँ राखिएको हुन्छ त माथि होइन टाइमहरू डेटहरू नोटिफिकेसनहरूको लागि माथि राखिएको हुन्छ तर हाम्रो ल्यापटपमा के हुन्छ त यो पार्ट तल हुन्छ है बाई डिफल्ट यिनीहरूलाई हामीले चेन्ज गरेर दायाँ बायाँ माथि सबै ठाउँमा गर्न सक्छौँ ती कुराहरू पनि हामी चर्चा गर्नेछौँ ल तपाईँहरूले सुरुमा बुझ्नुभयो भा कि भएन यो माथिको पार्ट भनेको हाम्रो डेस्कटप हो जहाँ हामीले काम गर्ने हो क्या वर्किङ एरिया भनिन्छ होइन फाइल बनाउनु पर्यो केही हेर्नु पऱ्यो है के कुरा चलाउनु पर्यो भनेदेखि हामी मेजरली यी पार्टहरूमा चलाउने गर्छौँ हो त्योभन्दा तलको पार्ट भनेको हाम्रो माथि चलेको कुराहरू चाहिँ तल हेर्नको लागि हो क्या के के चलिरहेछ के के भइरहेछ होइन ती सबै कुरा जानुको लागि हाम्रो तल हो र यहाँ हेर्नु होला है धेरै कुराहरू छन् सुरुमा जुन हाम्रो यो चारवटा कोठा देखाइएको छ नि यो भनेको हाम्रो के हो त स्टार्ट मिनु है कतिजनाले हाम्रो विन्डोज सेभेन एटबाट सिफ्ट भएर आउँछन् त्यहाँनिर स्टार्ट भनेर लेखेको हुँदैन है र यो कुरामा धेरै कन्फ्युज भएको पाइन्छ तर स्क्रिनको यो हाम्रो जुन तल देब्रे साइडतिर लेफ्ट साइडतिर जुन हाम्रो यो बटम देखाएको छ नि कोटाकोटा चारवटा हो यो चाहिँ हाम्रो के हो त स्टार्ट बटम हो क्या सबैले हेरिराख्नु भएको छ होइन हो यहाँ क्लिक गरेमा के हुन्छ त हाम्रो सबै एप्लिकेसनहरू होइन धेरै कुराहरू ओपन हुन्छ क्या म चाहिँ तपाईँहरूलाई एज अ मोबाइलसँग कम्पेयर गरेर सिकाउँछु है ताकि तपाईँहरूलाई सजिलो होस् किनकि की मोबाइल त सबैले चलाउनु भएको छ हो मोबाइल एउटा होम बटम हुन्छ नि पहिले पहिले हुन्थ्यो हाम्रो अहिले हटाइएको छ त्यहाँ क्लिक गरेपछि हाम्रो मिनो जस्तो ओपन हुन्थ्यो नि हो ठ्याक्कै त्यो मिनोहरू ओपन गर्नको लागि हाम्रो यो स्टार्ट भन्ने हुन्छ है यहाँ क्लिक गर्नु होला एक क्लिक गरेपछि अनि हाम्रो यसले सबै फाइलहरू के के छ ती सबै कुराहरू देखाउँछ है यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसनहरू छ यिनीहरूलाई स्कल गरेर तल तल पनि लिएर आउन सक्नुहुन्छ स्कलिङको लागि यहाँनिर हेर्नु होला है हो यहाँनिर चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त तलमा तिनीहरूलाई सार्नु पर्ने हुन्छ है ल हेर्नु होला स्टार्टमा एकचोटि क्लिक गर्नु अनि तपाईँहरूको के, के हुन्छ त ओपन हुन्छ है भयो होइन ल र यतापट्टिको पार्टमा चाहिँ तपाईँहरूको यो यो यता सर्टकट दिएको हुन्छ केही हाम्रो स्पेसल कुराहरू जस्तै यहाँनिर हाम्रो पावर भनेर दिएको छ चा। यसबाट चाहिँ हामीले के गर्न सक्छौँ कम्प्युटरलाई स्लिप थाक हाम्रो मान्छे सुत्या जस्तो हो क्या अर्थात् निदाउनु हो कम्प्युटर अफ चाहिँ हुँदैन तर हाम्रो स्क्रिनहरू सबै अफ भएर मात्र बस्छ अर्को छ सटडाउन सटडाउन भनेको कम्प्युटर बन्द गर्नु हो क्या र नेक्स्ट चाहिँ हाम्रो रिस्टार्ट यदि यसमा क्लिक गर्नुभयो भने हाम्रो के हुन्छ त कम्प्युटर फेरि सुरुदेखि स्टार्ट हुन्छ क्या अर्थात् अफ आफै हुन्छ अन पनि आफै हुन्छ है ठिक छ ल त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो यहाँनिर सेटिङ छ तपाईँहरूलाई गाह्रो लाग्यो कि यो चिनकेको लागि हो माउस यसरी लगेर छोड्नु होला है यसले आफै देखाउँछ सेटिङ हो भनेर ठिक छ माथि हाम्रो तिनवटा यस्तो सिम्बल देखाइएको छ यहाँनिर क्लिक गर्नु यसले आफै हाम्रो दिन्छ क्या के, के के हो त है पावर सेटिङ पिचर डकुमेन्ट के के होइन ती सबै कुराहरू देखाउँछ फेरि क्लिक गर्यो भनेदेखि हाइट फेरि क्लिक गरेँ ओपेन ओ, ए। हो ए एप्लिकेसनहरू छन् स्क्रल गरेर तपाईँहरूले तल गर्न सक्नुहुन्छ स्क्रल गर्नको लागि के गर्नु होला त माउसको हाम्रो एउटा दायाँतिर र एउटा बायाँतिर बटम हुन्छ क्या सिम्पली यहाँ के गर्नु होला त सजिलैसँग है हेर्नु होला तपाईँहरूले माउसको देब्रेतिरको बटम थिचिराख्नु होला है देब्रे त चिन्न आउँछ नि हो त्यताको बटम थिचिराख्नु होला अनि तल सार्नु तल सर्छ फेरि यहाँनिर माउस नथिचिकन माथि गर्नु भएमा केही पनि देखिँदैन है हाम्रो केही पनि चेन्ज हुँदैन तल माथि सार्नको लागि यहाँनिर एकचोटि माउस लिएर आउनु होला हो अनि थिचेर तल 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 सार्नु होला है हो ए अरू पनि छ नि यहाँनिर हाम्रो केही फेमस यिनीहरूलाई पनि हामीले यताउता सार्न सक्छौँ है हेर्नु न ठ्याक्की त्यो फोटो उठाएर साएर जस्तै त हो नि मोबाइलहरूमा हामीले सानो ठुलो पार्छौँ होइन ती सबै कामहरू गर्न सकिन्छ ए ल यो चाहिँ हाम्रो पहिला आज चाहिँ फ्यामिलीहरू हुँदैछौँ है आज हामी बेसिकहरू मात्र जान्नेछौँ कि कम्प्युटर सुरुमा ओपेन गर्दाखेरि के के हुन्छ त अर्को चाहिँ यहाँ सर्च सर्च त सबैलाई थाहा छ यहाँनिर हामीले के गर्न सक्छौँ त आफूले चाहेको कुराहरू चाहिँ छोटो समयमा खोज्न सक्छौँ कि अब कम्प्युटरमा कहाँ एक के राखिएको छ त्यो पत्ता लगाउन त गाह्रो हुन्छ नि अब सबै कुरा त याद गर्न पनि जरुरी पनि त छैन नि हो अब कुन कुरा कहाँ राखिएको थियो त्यो कुरा एकाएक भन्दा हामी के गर्छौँ त्यहाँनिर नाम राखेर रा? सर्च गर्छौँ तपाईँको गीत होला त्यसको लागि गीतको नाम राखेर रा सर्च गर्नु होला होइन तपाईँले कुनै डकुमेन्ट खोज्नुहुन्छ डकुमेन्टहरू चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ है सबै कुरा यहाँनिर देखाइएको हुन्छ र माथि यसकै चोइसहरू छ है के के हामीले सर्च गर्ने त अल भनेर छ यसले चाहिँ सबै कुराहरू सर्च गर्छ है हाम्रो फाइल फोटो भिडियो अडियो डकुमेन्ट तर यहाँनिर हाम्रो एप भनेर छ अब सर्च गर्नु भएमा यसले के गर्छ त सफ्टवेयरहरूलाई वा एप्लिकेसनहरूलाई मात्र सर्च गर्छ क्या तपाईँले यहाँनिर कुनै नाम टाइप गर्नुभयो नाम टाइप गरेमा उसले के गर्छ त त्यो नामको सफ्टवेयरहरू एप्लिकेसन छ भनेदेखि मात्र देखाउँछ नत्र देखाउँदैन त्यसै गरी डकुमेन्टमा होइन यसमा हाम्रो पिडिएफहरू पिपिटीहरू डक्सहरू होइन एक्सएलका सिटहरू ती सबै कुराहरू मात्र देखाउँछ क्या तर हामीले यहाँनिर नाम, नाम चाहिँ हाल्नु पऱ्यो है जस्तै मैले यहाँनिर कम्प्युटर भनेर हान्यो भनेदेखि यसले के गर्छ त हाम्रो कम्प्युटर नामको पिडिएफहरू डकुमेन्टहरू के के छ त ती सबै कुराहरू दिन्छ है फोटोसोटो यसले दिँदैन यसले हाम्रो डकुमेन्ट मात्र दिन्छ क्या हो ठ्याक्कै यसमा क्याटेगोरी के चाहिएको छ चा? त्यो अनुसार हामीले सर्च गर्न सक्छौँ ल अरू पनि दिएको छ के के सर्च गर्ने भिडियो कि म्युजिक होइन फोल्डर चाहिएको छ अर्को चाहिँ हाम्रो यहीँ गोलो आइकन हुन्छ यी हेर न एकचोटि चाहिँ माउस माथि लगेर छोड्नु होला है यसले हामीलाई सबै कुरा सजेसन दिन्छ क्या जस्तै के भन्दैछ त टक टु कोटाना अर्थात् यसबाट हामीले के गर्न सक्छौँ कोटानासँग बोल्न सक्छौँ हुन त हामी टाइम पास गर्नको लागि बोल्ने होइन के को लागि बोल्छौँ त मलाई यो काम गर्नु छ होइन त्यो मुखबाट बोलेर कम्प्युटरलाई कुनै पनि काम गराउनु छ भनेदेखि त्यसको लागि कोटाना युज हुन्छ क्या हामी मोबाइलमा पनि युज गर्छौँ नि ओके गुगल कल मदर भन्छौँ होइन सिस्टर वा कुनै नम्बर भन्छौँ वा ओके गुगल प्ले द म्युजिक भन्छौँ नि हो त्यसै गरी हामीले बोलेर केही कामहरू कम्प्युटरलाई गराउनु छ भनेदेखि त्यसको लागि हाम्रो yeah. यो कोटाना युज हुन्छ है यसमा के भन्नु आइडोन्ट ह्याट द्याट नेपालीमा बोलिरहेछ नि त अनि उसले बुझेन क्या हो तपाईँहरूले इङ्ग्लिसमा बोलेर चाहिँ यसलाई कमान्ड दिन सक्नुहुन्छ यी सबै कुराहरू कभर गर्छौँ तर आज हाम्रो बेसिक भिड भएको कारणले आज हामी फ्यामिली मात्र हुन्छौँ है अर्को यहाँनिर आउँछ हाम्रो टास्क भ्यू अर्थात् हामीले के के चलाइरहेछौँ त ता, जस्तो हामीले मोबाइलमा त्यो बिचको बटम होला कतैको साइडको बटम हुन्छ त्यो क्लिक गरेपछि के हुन्छ त के के चलिरहेको छ सबै देखाउँछ नि फोटो हेरिरहेको थियौँ भिडियो हेरिरहेको थियौँ फेसबुक चलाइरहेको थियौँ त्यो सबै कुराहरूको हाम्रो एउटा लिस्ट आउँछ नि यसरी हामी स्क्रल गर्छौँ त्यही कुरा हेर्नको लागि हामीले यो क्लिक गर्न सक्छौँ जस्तै हेर्नु नि मेरोमा अहिले यी, मेरो यी तिनवटा एप्लिकेसनहरू चाहिँ चलिरहेको छ चारवटा हो तपाईँहरूको मोबाइलमा देखाउँछ नि त ठ्याक्कै ल यति कुरा है अहिले यो माथिको डेस्कटपको कुराहरू हामी बिस्तारै बिस्तारै चर्चा गर्दै जानेछौँ है र कहिले काहीँ अर्को डेस्कटपमा जाँदाखेरि के प्रब्लम आउन सक्छ त ती कुराहरू पनि हामी चर्चा गर्नेछौँ है त्यसमा नआतिनु होला त्यसै गरी अर्को छ हाम्रो यहाँनिर धेरै एप्लिकेसनहरू छन् एउटा हाम्रो फाइल छ ठ्याक्कै हाम्रो यो मोबाइलको फाइल म्यानेजर जस्तै हो है सुरुमा चाहिँ म तपाईँहरूलाई मोबाइलसँग सिमुलेट गराउँछु भन्ने कुरा सुरुमै भनिसकेका छु है किन किनकि तपाईँहरूले मोबाइल चलाउनु भएको छ क्या सजिलो हुन्छ त्यस कारणले अर्को का हाम्रो यो विन्डोज, विन्डोज माई स्टोर भनेर हुन्छ माइक्रोसफ्ट स्टोर पनि भनिन्छ जसरी हाम्रो मोबाइलमा प्ले स्टोर हुन्छ एप्पलमा एप स्टोर हुन्छ त्यसै गरी हाम्रो विन्डोजमा माइक्रोसफ्ट स्टोर हुन्छ क्या जहाँबाट चाहिँ हामीले आफूले चाहिने एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ प्ले स्टोर एप स्टोरबाट हामीले गर्ने के हो त गेमहरू भिडियोहरू क्यामेराको एप्लिकेसनहरू च्याटिङको एप्लिकेसनहरू डाउनलोड गर्छौँ नि त्यसै गरी सफ्टवेयरहरू डाउनलोड गर्नको लागि एउटा अनलाइन स्टोर हाम्रो के हो त माइक्रोसफ्ट स्टोर अर्को चाहिँ हाम्रो यहाँ ब्राउजरहरू सायद तपाईँले यदि कम्प्युटर फर्स्ट टाइम इन्स्टल गर्नुभएको छ वा केही पनि एक्स्ट्रा हाल्नु भएको छैन भनेदेखि यो नहुनसक्छ है ठिक छ ल त्यसै गरी यता साइडमा आयो भनेदेखि हाम्रो यहाँ हेर्नु होला है धेरै कुराहरू हुन्छ यसमा चाहिँ हाम्रो धेरै आइकनहरू हाइड भएको हुन्छ होइन के के चलिरहेछ ती कुराहरू भयो वा वाइफाईका कुराहरू भयो होइन यसमा हाम्रो वाइफाई देखाइएको हुन्छ हो जुनमा कनेक्ट गराउनु मनलाग्छ त्यहाँनिर कनेक्ट गराउन सक्नुहुन्छ तर पासवर्ड चाहिँ चाहिन्छ है बिना पासवर्ड कनेक्ट गराउन सकिँदैन यी सबै हामी नेटवर्किङका पार्टमा पढ्नेछौँ आज पहिले हामी जानौँ न त कम्प्युटरको सुरुमा चाहिँ के हुन्छ क्या किनकि धेरै मान्छेले कम्प्युटर चलाउँछन् तर यहाँनिर माथि नै के कुरा राखिएको छ भन्ने कुरा धेरैलाई आइडिया हुन्न क्या जान्ने इच्छा सबैको हुन्छ ती सबै इच्छाहरू आज हामी आफ्नो पुरा गर्नेछौँ र प्लिज तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है नआएको कुरा सोध्न चाहिँ नबिर्सिनु होला है होइन अर्को छ हाम्रो यहाँ ब्याट्री ठ्याक्कैमा माउस एकचोटि लगेर छोड्नु क्या उसले आफै सजेसन गर्छ कि के कुरा हो त यो पचास पर्सेन्ट चार्ज छ चा भन्दैछ वा यसमा एक क्लिक गर्नु होला उसले देखाउँछ ल पचास पर्सेन्ट चार्ज छ होइन ल पचास पर्सेन्ट चाहिँ चार्ज चा, हुन बाँकी छ यो हाम्रो ब्याट्रीको लाइफ कसरी दिने त जसरी हामीले बडी गर्दै जान्छौँ नि उसले के गर्छ त हाम्रो पर्फमेन्स बेस्ट हिँड्छ ब्राइटनेस बडी दिने ती कुराहरू यहाँनिर पर्छ क्या जसरी हामीले यसलाई तल राख्छौँ नि यसले हाम्रो ब्याट्रीलाई सेभ गर्छ क्या ब्राइटनेस आफै घटाउने काम नलाग्ने कुराहरू चाहिँ आफै क्लोज गर्ने त्यो सबै कामहरू ब्याकग्राउन्डमा अटोमेटिक गरेर हुन्छ ठिक छ तपाईँहरूकोमा यो सिम्बल नहुनसक्छ है यो जुन हाम्रो यो सिम्बल छ नि यो नहुनसक्छ किनकि हाम्रो यो माइक्रोसफ्टको सर्फेस ल्यापटपहरूमा मात्र हुन्छ ठ्याके हाम्रो किबोर्ड निकाल्न मिल्ने ल्यापटपहरूमा मात्र हुन्छ है होइन मेरो ल्यापटपमा चाहिँ किबोर्ड र माथिको हाम्रो जुन स्क्रिन छ नि त्यो दुवैलाई हाम्रो छुट्टा छुट्टै गर्न सकिन्छ क्या त्यस्तो ल्यापटपमा चाहिँ हाम्रो चोइस दिएको हुन्छ ठिक छ अर्को भनेको यो हाम्रो साउन्डको लागि भयो होइन कति गर्ने त भल्युम बढाउने कि घटाउने त्यसको लागि दिइएको हुन्छ अर्को चाहिँ हाम्रो माउसको लागि हो है यो हाम्रो ल्याङ्ग्वेजको लागि हो कुन चुज गर्ने त इङ्लिस नेपाली होइन अरू पनि धेरै हुन्छ यी सबै कुराहरू एड गर्नु पनि म तपाईँलाई सिकाउँछु डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू यहाँनिर गएर हेर्न सक्नुहुन्छ अर्को आउँछ हाम्रो यो नोटिफिकेसनवाला ट्याब जति पनि नोटिफिकेसन छ नि हाम्रो यो म्यासेज भन्ने आइकनमा हुन्छ है कहाँ हुन्छ त हाम्रो यो म्यासेज भन्ने आइकनमा हुन्छ जसरी हामीले मोबाइलमा माथिबाट तान्छौँ नि सबैलाई थाहा छ छैन हो ती सबै कुराहरू हाम्रो कहाँ हुन्छ त ल्यापटपमा यो साइटको कुनामा हुन्छ क्या इ हेर्नु नि नोटिफिकेसनहरू तपाईँहरूले यहाँ माथि क्रस भनेर हुन्छ हो क्रसमा माउस लग्ने बित्तिकै उसले आफै क्लियर भनेर क्या हो ती सबै कामहरू हामीले के के छ त हाम्रो नोटिफिकेसनहरू त्यो सबै देखाउँछ कि यसले होइन हामी नहुँदाखेरि कम्प्युटर नचलाउँदाखेरि के के काम भइरहेको थियो त त्यो सबै कुरा देखाउने काम गर्छ केही नो न्यु नोटिफिकेसन अब केही पनि छैन जुन जुन छुट्टीको का काम थियो सबै देखाइहाल्यो भनेर भन्यो क्या अर्को तल छ हाम्रो यी डिफ्रेन्ट हाम्रो केही अप्सनहरू जुन तपाईँहरूको मोबाइलमा पनि हुन्छ है मैले पहिले भनेको छु मोबाइलमा जसरी माथिबाट तान्नु हुन्छ नि जे कुरा डिस्प्ले हुन्छ ती सबै कुरा हाम्रो यहाँ राखिएको हुन्छ है यहाँबाट हामीले ए वाइफाईलाई अन अफ गर्ने सेटिङमा जाने होइन हाम्रो सेयरिङका कुराहरू एरोप्लेन मोडहरू लोकेसनहरू सबै कुराहरू के गर्न सक्छौँ कन्ट्रोल गर्न सक्छौँ ल ठिक छ ए अर्को चाहिँ हाम्रो एडभान्स हामीलाई चाहिने भनेको ट्याब्लेट मोड कतिको हाम्रो कम्प्युटरहरू चाहिँ ट्याब्लेट मोडमा गइसकेको हुन्छ त्यस कारणले चाहिँ हाम्रो थोरै फरक देखिन्छ है हुन त हाम्रो तलको पार्ट चाहिँ सेम नै हुन्छ हेर्नु होला जुन हाम्रो तलको का यो कालो पोर्सन छ नि जसलाई हाम्रो टास्क म्यानेजर भन्छौँ यी सबै हाम्रो के हुन्छ त सेम नै हुन्छ तर हाम्रो यो ट्याब्लेट मोडमा थोरै फरक भइदिन्छ है जस्तै यहाँ हेर्नु होला अहिले कालो कलरको का छ मैले यहाँ क्लिक गरेँ भनेदेखि निलो कलरको आउँछ अर्थात् ट्याब्लेट मोड अन भयो भनेर बुझ्न सकिन्छ है ल हेर्नु होला अब ट्याब्लेट मोड अन हुँदाखेरि कस्तो देखिन्छ त्यो कुरा थोरै चाहिँ तपाईँहरूले फरक पाउनुहुन्छ है हेर्नु होला है हाम्रो ठ्याक्क हाम्रो नोकियाको पुरानो मोबाइल थियो नि सेम त्यही कुराहरू हाम्रो डिस्प्ले हुन्छ कि हेर्नु होला केही फरक छ त छैन नि तलको पार्टमा केही पनि फरक देख्नुहुन्न फरक कहाँ छ त हाम्रो यो देब्रेतिरको तल कुनातिर हेर्नु नै ठ्याके मोबाइल जस्तो बटम छ क्या ब्याक आउने सर्च गर्ने होइन र माथि हाम्रो थोरै चाहिँ फरक हुन्छ है हेर्न सक्नुहुन्छ यति पार्ट मात्र हाम्रो फरक हुन्छ बाँकी हाम्रो सेम नै हुन्छ है त्यो कुरामा नआतिनु होला ल भयो होइन र कतिको कम्प्युटर यसरी आएर चाहिँ हाम्रो बिग्रियो भनेर सोध्छन् है त्यो तपाईँको कम्प्युटर बिग्रिएको होइन जस्ट हाम्रो नर्मल मोडदेखि ट्याब्लेट मोडमा गएको हो क्या फेरि ट्याब्लेट मोड हटाउनको लागि कहाँ गर्ने त हाम्रो स्क्रिनको दाहिने साइडतिर जाने अनि यहाँ क्लिक गर्ने हेर्नु होला ट्याब्लेट मोडमा चाहिँ निलो कलर छ अर्थात् हाम्रो नलो मोडमा होइन कि हाम्रो यो अपरेटिङ सिस्टमले वा विन्डोजले के गरेको छ त हाम्रो यो ल्यापटपलाई चाहिँ ट्याब्लेट अनुसार बनाइदिइसकेको छ क्या एउटा ट्याब्लेटमा वा ट्याबमा कसरी देखाउँदाखेरि बेस्ट हुन्छ त्यो कुरामा चाहिँ फोकस गरेको छ क्या फेरि यसलाई अफ गर्यो भनेदेखि हाम्रो नर्मल कुराहरू चाहिँ ओपन हुन्छ ठिक छ ल र कतिमा के हाम्रो प्रब्लम आएको छ भन्दाखेरि भन्छन् कि मेरोमा सानो मेरोमा यो ठुलो देखायो यसको लागि तपाईँहरूले चुच्चोमा लगेर माउस ठ्याक्कै हाम्रो नर्मल यता हुँदाखेरि चाहिँ अर्कै माउस देखिन्छ ठ्याक्कै यो कुनामा लग्नुभयो भनेदेखि हेर्नु होला है, है। कस्तो कस्तो फरक आउँछ यो कुनामा यो कुनामा मा। कुना लगिसकेपछि माउसको हाम्रो के गर्नु होला त देब्रेतिरको बटन हाम्रो जुन लेफ्ट साइडको बटन छ नि हो त्यो क्लिक गरेर अनि यसलाई तान्नु होला हाम्रो ठुलो पनि हुन्छ सानो पनि हुन्छ ठुलो पनि हुन्छ सानो पनि हुन्छ ठुलो बनाउने कि सानो बनाउने तपाईँको इच्छा है जता लानुहुन्छ त्यतै जान्छ है ल यति हाम्रो आजको बेसिक इन्ट्रोडक्सन भयो है आजको लागि हामी यति नै गर्छौँ है तपाईँहरूलाई कुनै पनि पार्टमा गाह्रो लागेको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला है यो चाहिँ हाम्रो विन्डोजको एउटा बेसिक इन्ट्रोडक्सन थियो